बारक मो पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा परमेश्वरको वचन पालन गर्ने मानिसहरूले सधैँ आश्चर्यपूर्ण अनुभवहरू गर्छन् परमेश्वरका निर्देशनहरू पालन गर्दा अभाव प्रशस्ततामा असफलता सफलतामा लाज गौरवमा र साधारण कुरा असाधारणमा बदलिन्छ यहुदाको पत्रको पच्चिस पदमा लेखे अनुसार परमेश्वर मात्र सबै कुरामा बुद्धिमान हुनुहुन्छ एसिया छ्यालिसको दस पदले भन्छ परमेश्वरले सुरुदेखि अन्त्यसम्मका सबै कुरा जान्नुहुन्छ अन्धकारमा हुने कुराहरू उहाँलाई थाहा हुन्छ दानियल दुईको बाइसमा यसो भनेको छ उहाँले गहिरा र लुकेका कुराहरू प्रकट गर्नुहुन्छ उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ परमेश्वरले हाम्रो फाइदाका लागि गुप्त कुराहरू प्रकट गर्नुहुन्छ परमेश्वरका आदेशहरू हामीलाई उचित नलाग्न सक्छन् तर कसैले त्यसलाई पालन गर्छ भने उसको जीवनमा परमेश्वरको शक्तिले काम गर्नेछ हामीलाई आशिष दिन र माथि उठाउनका निम्ति परमेश्वरले आदेशहरू दिनुहुन्छ हामीले परमेश्वरको आज्ञा पालन गर्दा त्यसबाट परमेश्वरलाई फाइदा हुने होइन उहाँ स्वयं सबै कुरामा सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ उहाँ सर्वशक्तिमान बुद्धिमान सर्वोच्च र सिद्ध परमेश्वर हुनुहुन्छ उहाँ नै स्वर्ग र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ तर हामीले परमेश्वरका आदेशहरू पालन गर्दा त्यसबाट हामीलाई नै फाइदा हुने हो आजका लागि धर्मशास्त्रका पाठहरू यौसु छको नौदेखि एक्काइस भजन सङ्ग्रह चार एफिसी छको दसदेखि चौबिस र सन्त को एक्काइसको एकदेखि चौध पदबाट लिएको छ यी सबै खण्डले परमेश्वरको वचन पालन गर्दा पाउने आशिषहरूका बारेमा बताएका छन् यौसु छको नौदेखि एक्काइसले परमेश्वरको वचनप्रतिको आज्ञाकारिताले हाम्रो जीवनमा विजय ल्याउँछ भनेर सिकाएको छ यौसुले परमप्रभुको आज्ञा पालन गरे उनले परमप्रभुका आज्ञाहरूमा शङ्का गरेनन् उनले परमेश्वरको वचन पालन गर्ने कुरामा कहिल्यै हिचकिचाट गरेनन् र डगमगाएनन् उनी पूर्ण रूपमा परमेश्वरको अधीनमा बसे र साहसी भएर उहाँको आज्ञा पालन गरे यो आफ्नो इच्छा र इजरायलीहरूका चाहना र खाँचो भन्दा परमेश्वरका आज्ञाहरूलाई सर्वोपरि ठानेका थिए तिनले परमप्रभुको कुरा सुने र उहाँको आज्ञा पालन गरे आज्ञा पालन गर्न ढिला गर्नु भनेको आज्ञा पालन नगर्नु जस्तै हो त्यसो गर्दा परमप्रभुप्रति हाम्रो भरोसा नभएको जस्तो देखिन्छ परमेश्वरमा भरोसा र उहाँको आज्ञा पालन सँगसँगै हुनुपर्छ परम प्रभुका मार्गहरू हाम्रा मार्गहरूभन्दा महान छन् यदि हामीले उहाँमा भरोसा गर्छौँ भने हामी उहाँका आज्ञा पालन गर्न सक्नेछौँ अनि हामी पनि यसु जस्तै समर्पित हुनेछौँ यसर्थ हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ प्रभुका जनहरू उहाँमा विश्वास साथ समर्पित हुनुपर्छ यसरी उनीहरूको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा हुन सक्दछ यसुले परमेश्वरको आवाज सुने तिनले आफूले सुनेको कुरामा विश्वास गरेर पालन गरे यसु पाँचको पन्ध्रले भन्छ अनि परम प्रभुको फौजका कप्तानले यसुलाई भने तेरा खुट्टाबाट जुत्ता फुकाल किनकि तँ उभिएको ठाउँ पवित्र छ अनि यसुले त्यसै गरे यसुले परमेश्वरमा शङ्का गरेनन् र तिनले अरू विकल्पहरू सोचेर बसेनन् परमेश्वरले तिनलाई जे भन्नुभयो तिनले त्यही गरे यो नै तिनको सबैभन्दा ठिक प्रतिक्रिया थियो परमप्रभुले यसुलाई अन्य सहरहरूमा युद्ध गर्न भन्नुभयो तिनले उहाँको आज्ञा पालन गरे किनभने परमप्रभुले तिनलाई पहिले नै विजय दिनुभएको थियो यसमा तिनले शङ्का गरेनन् तर विश्वास गरे र आज्ञा पालन गरे जकरिया चारको छ पदले हामीलाई विजयको मार्ग सिकाएको छ यहाँ यस्तो लेखेको छ न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ हामीले मूल रूपमा परमेश्वरको आत्माको शक्तिमा भरोसा गर्नुपर्दछ र उहाँको आज्ञा पालन गर्नुपर्दछ यो उसुले ठिक तरिका र ठिक समयमा परमप्रभुका आदेशहरू पालन गरे परम प्रभुका आदेशहरू अप्ठ्यारो जस्तो लागे तापनि योसुले आज्ञा पालन गर्ने निर्णय गरे मानिसहरूले पनि आदेश अनुसार कार्य गरे र परमेश्वरले आफ्ना मानिसहरूलाई विजय दिनुभयो यसुले परमेश्वरको आज्ञा पालन गरे र इज्रहालीहरूले तिनको नेतृत्वमा उन्नति गरे जब यहुदीहरूले परमेश्वरको आज्ञा पालन गरे तब तिनीहरूको पनि उन्नति भयो जब तिनीहरू अनाज्ञाकारी भए तब तिनीहरूको पनि हानि नोक्सानी भयो यस्तो घटना पुरानो करारमा निरन्तर दोहोरिएको विषय हो हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ आज हामीलाई संसारका कुराहरूले आकर्षित गर्न खोज्छन् मानिसहरू दिन प्रतिदिन लो लालचमा पर्दैछन् हाम्रा सम्बन्धहरू पनि बिग्रदै जाँदैछन् त्यसकारण आज हामीले झन् धेरै परमेश्वरमा भरोसा र आज्ञा पालन गर्ने समय आएको छ के हामीले परमप्रभुको वचनमा विश्वास गरेका छौँ अनि उहाँमा भरोसा गरेका छौँ र उहाँको आज्ञा पालन गरेका छौँ परमेश्वरको आवाजमा विश्वास गर्नुहोस् उहाँको वचनलाई दाबी गर्दै त्यसमा लागिरहनुहोस् र त्यसअनुसार जिउनुहोस् उहाँले भन्नुहुने सबै कुरा पालन गर्नुहोस् यसरी तपाईँको विजय सुनिश्चित हुनेछ यसका लागि हामीले विश्वासयोग्य भएर परमेश्वरको वचन पालन गर्नु जरुरी छ परमेश्वरको वचनप्रति आज्ञाकारी हुने कुराले हाम्रो जीवनमा आशिष ल्याउँछ लगाउँछ भचन सङ्ग्रहचार अध्यायले हाम्रो सुरक्षा र विश्रामको निश्चयता गरेको छ भजन सङ्ग्रह चारको प्रमुख विषय जीवनको कठिनाई र समस्याहरूका बिचमा परमेश्वरको प्रभुत्वबाट प्राप्त हुने शान्तिको आश्वासन हो यसलाई साँझको प्रार्थना भनेको छ दिन ढल्न लाग्दा परमेश्वरमा यो प्रार्थना चढाउने गरिन्थ्यो भजन सङ्ग्रह तिन बिहानको प्रार्थना हो त्यसमा पनि भरोसाका शब्दहरू छन् भजन तिनको पाँचमा पा यस्तो लेखेको छ म पल्टन्छु र निधाइहाल्छु म फेरि बिउजन्छु किनभने परम प्रभुले नै मलाई सम्हाल्नुहुन्छ दाउदले आफ्नो राज्यकालमा धेरैवटा पीडादायी घटनाहरूका सामना गरेका थिए तिनका छोरा अप्सालुमले बाबुको विरुद्धमा षड्यन्त्र गरे र रा राज्यद्रोह गरेका थिए यो घटनाका बारेमा दुई समुल पन्ध्रदेखि अठार अध्यायमा हेर्न सकिन्छ यस्ता कुराले गर्दा दाउद धेरै निराश भएका थिए तिनले सङ्कष्टबाट छुटकारा पाउन परम प्रभुमा पुकारा गरे यो कुरा भजन चार अध्यायबाट स्पष्ट हुन्छ परमेश्वरले दाउदको प्रार्थनाको जवाब दिनुभयो र तिनको हृदयलाई प्रशस्त आनन्दले भरिदिनुभयो किसानले आफ्नो उब्जनी प्रशस्त हुँदा धेरै आनन्दको महसुस गर्दछ तर भजन चारको साथमा दाउदले त्योभन्दा पनि धेरै आनन्दको अनुभव गरे साथै भजन चारको आठ पद अनुसार परम प्रभुले दाउदलाई शान्तिमा पल्टिन र निधाउन दिनुभयो र तिनको चिन्ताले भरिएको हृदयलाई शान्त पार्नुभयो प्रेरित पाउले पनि फिलिपी चारको छदेखि सातमा विश्वासीहरूलाई यसो भनेर सिकाए कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र मनलाई येसुमा रक्षा गर्नेछ भजन चारमा दाउदले पनि यस्तै किसिमको अभ्यास गरे र यस्तै किसिमको शान्तिको अनुभव गरे हामीमध्ये कोही पनि यस जीवनमा आइपर्ने कठिनाइबाट मुक्त छैनौँ तर प्रार्थनामा परमेश्वरलाई पुकारेर उहाँमा भरोसा गर्ने सबै विश्वासीका चिन्तालाई उहाँले शान्तिपूर्ण आश्वासनमा बदल्ने प्रतिज्ञा गर्नुभएको छ ब्रह्माण्डमा सर्वोच्च शासन गर्नुहुने सार्वभौम परमेश्वरले मात्र हाम्रो अशान्त र भयभीत भएको भाय हृदयलाई साँचो शान्तिमा आराम दिन सक्नुहुन्छ प्रभुको आत्मिक शान्ति र सन्तुष्टिले हामीलाई विपदको आगोको भट्टीमा रातभरि निदाउन सक्ने तुल्याउनुहुन्छ दाउद पल्टिन र शान्तिमा निदाउन सके किनकि परम प्रभुले तिनलाई सुरक्षित राख्नुभएको थियो सुरक्षित शब्दको अर्थ चिन्ता र भयबाट मुक्त हुनु दाउदको हृदय डर र चिन्ताबाट मुक्त भएको थियो र भजन छ्यालिसको एकदेखि दुईमा दाउदले आफू चिन्तामुक्त हुन सकेको कारण बताएका छन् परम प्रभु नै दाउदको शरणस्थान र शक्ति सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुभएको थियो त्यसकारण चाहे पृथ्वी उत्थल पुत्थल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन् दाउद डराएन नेहेम् आठको दस रोमी चौधको सत्र पन्ध्रको तेइस र फिलिपी चारको एघारदेखि तेह्रका वचनका खण्डहरूले भन्दछन् हाम्रो आनन्द सन्तुष्टि र शान्ति हाम्रा परिस्थितिहरूमा होइन तर परमप्रभुको आशिष र सुरक्षामा निर्भर गर्दछ यदि तपाईँलाई आरामले बस्न वा निदाउन समस्या भएको छ र दाउदले जस्तै तपाईँले पनि म पल्टन्छु र शान्तिमा निदाउँछु भनेर दिन चाहनुहुन्छ भने तपाईँले सुत्नु अघि भजन सङ्ग्रह तिनको पाँच र चारको आठ पदहरूमाथि मनन गर्नुहोस् अर्को महत्त्वपूर्ण प्रतिज्ञा हितोपद तिनको चौबिसमा लेखिएको पाइन्छ जहाँ यस्तो लेखिएको छ जब त ढल्किनेछस् त भयभीत हुने छैनस् जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ परमेश्वरको वचनको सत्यताले तपाईँको मनलाई भर्नुहोस् उहाँमा भरोसा राखेर तपाईँको हृदयलाई सान्त्वना दिनुहोस् निराशाको समयमा प्रार्थना नै सबैभन्दा शक्तिशाली हतियार हो तपाईँका बिन्दुहरू प्रभु कहाँ लैजानुहोस् र उहाँको आत्मिक शान्तिले तपाईँको आत्मालाई भर्नुहोस् प्रभुको शान्ति मानवको समाजले बुझ्न नसक्ने हुन्छ एफिसी छको दसदेखि चौबिसमा प्रेरित पावलले हामीले सामना गर्ने सबैभन्दा ठुलो लडाइँ आत्मिक लडाइयो भनेर सिकाएका छन् एफिसका क्रिस्चियनहरूलाई उनले आत्मिक युद्ध जित्नका लागि निर्देशनहरू दिएका छन् ती निर्देशनहरूले आज हामीलाई पनि सैतानका योजनाहरूमाथि विजय पाउन मद्दत गर्दछन् हामी ख्रिस्मा छौँ भनेर पाहुलले एफिसीको पत्रमा यसअघि नै बताएका छन् हामी ख्रिस्मा हुनेहरूले उहाँमा परमेश्वरका असीमित सम्पत्तिहरू पाउन सक्छौँ ख्रिस्टको सम्पत्तिका आशिषहरूको एक भाग परमेश्वरको शक्ति हो पाउलले यस खण्डमा त्यही शक्तिको बारेमा कुरा गरेका छन् यी फिसी छको दसदेखि सत्र पदमा पाउले हामीलाई आत्मिक युद्धका हतियारहरूको बारेमा कुरा गरेका छन् पाउले परमेश्वरको शक्तिको बारेमा कुरा गर्दा हामीलाई रोमी सिपाहीका हतियारहरूका उदाहरण दिएर आत्मिक युद्धका बारेमा प्रष्ट पार्न खोजेका छन् हतियार हुनुले केही महत्त्व राख्दैन तर त्यो हतियार चलाउन जान्ने कुरा महत्त्वपूर्ण हुन्छ पाउलले यहाँ बताएका हात हतियारले परमेश्वरको शक्तिका केही कुराहरूलाई सङ्केत गरेका छन् र यी आत्मिक हतियारहरू यीशुख्रिस्टका चेलाहरूका लागि सजिलै उपलब्ध हुन्छन् पद दस एघारले दुईवटा सत्यताहरूका बारेमा बताएका छन् पहिलो हाम्रा लागि परमेश्वरको शक्ति उपलब्ध छ दोस्रो यस संसारमा दुष्ट शक्तिहरूले काम गरिरहेका छन् पदबारामा पाले यी दुष्ट शक्तिहरूका बारेमा अझ स्पष्ट पारेका छन् तिनले भनेका छन् आत्मिक संसारमा हामी शारीरिक रूपले सङ्घर्ष गर्दैनौँ हामीले आत्मिक रूपले नै सङ्घर्ष गर्नुपर्छ हामीले लडाइँ गर्नुपर्ने यी दुष्ट शक्तिहरूका बारेमा पाओले यसरी वर्णन गर्दछन् तिनीहरू अदृश्य रहस्यमय र आत्मिक संसारका शासकहरू अधिकारीहरू आकाशको अन्धकारका शक्तिहरू दुष्ट र आत्मिक शक्तिहरू त्यहाँ परमेश्वरका मार्ग र उहाँका जनहरूका विरुद्ध काम गर्ने दुष्ट शक्तिहरू हुन्छन् पद एघारमा पावल भन्छन् सैतानका युक्तिहरूका विरुद्धमा खडा हुनलाई परमेश्वरका सारा हात हाततिया धारण गर सैतनले हाम्रो विरुद्धमा हर पल षड्यन्त्र गरिरहेको हुन्छ तर हामी परमेश्वरको शक्तिमा खडा हुन सक्छौँ यिसुमा हाम्रो विजय सुनिश्चित छ हाम्रो पहिलो आत्मिक हतियार सत्यताको पेटियो हो योभन्दा आठको चौवालिस पदअनुसार सैतन जुटाओ तर ख्रिस्का विश्वासीको जीवन सत्यताद्वारा नियन्त्रण भएको हुन्छ विश्वासले सैतनलाई पराजित गर्नेछ कम्मर पेटीले अरू हतियारलाई थामेर राख्छ सत्यता भनेको विजयी क्रिस्चियनको जीवनलाई एकीकरण गर्ने शक्ति हो सफा विवेक भएको निष्ठावान मानिसले बिना डर शत्रुको सामना गर्न सक्छ कम्मर पेटीले तरबारलाई पनि थामेर राख्छ यदि हामी सत्यताको अभ्यास गर्दैनौँ भने हामीले सत्यको वचनलाई पनि प्रयोग गर्न सक्दैनौँ विश्वासीको जीवनमा झुटले प्रवेश गरेपछि सबै कुरा लथालिङ्ग हुन्छ राजा दाउदले बच्चेबासँग गरेको पापको बारेमा एक वर्षभन्दा बढी समय झुट बोले यसले उनको जीवनमा कुनै कुरा पनि ठिक भएन सबै कुरा लथालिङ्ग भयो भजनसङ्ग्रह बत्तिस रेकाले तिनले चुकाउनु परेका मूल्यको बारेमा बताएका छन् हामीले सत्य बोल्नुपर्छ हाम्रो दोस्रो आत्मिक हतियार धार्मिकताको छातीपाता हो छातीपाता कुनै धातुको पाताले बनेको हुन्थ्यो यसले शरीरलाई घाँटीदेखि कम्मरसम्म अगाडि र पछाडि दुवैतिर दो छेक्थ्यो दोस्रो निम्ति पाँचको एक्काइस अनुसार छातीपाताले प्रतीकात्मक अर्थमा ख्रिस्टमा विश्वास गर्ने व्यक्तिको धार्मिकतालाई जनाउँछ एफिसी चारको चौबिस अनुसार यसले ख्रिस्टबाट प्राप्त गरेको धार्मिक जीवनलाई सङ्केत गर्दछ शैतानले दोष लगाउँछ तर पवित्र आत्माको शक्तिमा भक्तिको जीवन जिउने विश्वासीलाई सैतानले दोष लगाउन सक्दैन दोस्रोको रुन्थी छको एकदेखि दसको वचन अनुसार हामीले जिउने जीवनले हामीलाई सैतनका आक्रमणहरूका विरुद्धमा बलियो बनाउँछ सैतनले क्रिस्चियनलाई दोष लगाएको समयमा क्रिस्टको धार्मिकताले विश्वासीलाई उद्धारको निश्चयता प्रदान गर्दछ तर हाम्रो दैनिक जीवनमा व्यावहारिक धार्मिकता भएन भनेदेखि सैतनले हामीलाई आक्रमण गर्ने मौका पाउँछ हाम्रो तेस्रो आत्मिक हतियार सुसमाचारको जुत्ता हो रोमी सिपाहीले लडाएको समयमा खुट्टा नचिप्लियोस् भनेर फलामका टाप ठोकेका जुत्ताहरू लगाउँथे यदि हामीले बोलियो गरी खडा भएर युद्ध गर्न चाहन्छौँ भने हामीलाई सुसमाचारको जुत्ताको जरुरत पर्दछ किनभने रोमी पाँचको एक अनुसार परमेश्वरसँग हाम्रो मिलाप भएको छ र यो मिलाप सुसमाचारबाट आउँछ अब हामीले शैतान र यो संसारको आक्रमणबाट डराउनु पर्दैन यदि हामीले सैतानलाई परास्त गर्न चाहन्छौँ भने यहाँको चारको एकदेखि सातको बच्चनले भनेअनुसार हामी परमेश्वरसँग र एक अर्कासँग मिलापमा रहेको हुनुपर्छ सा? साथसाथै यदि हामीले सुसमाचारको जुत्ता लगायौँ भने एसिया भाउन्नको सात र रोमी दसको पन्ध्रमा भने चाहिँ हाम्रा सुन्दर खुट्टा हुन्छन् सैतनले युद्धको घोषणा गरेको छ तर दोस्रोको निम्ति पाँचको अठारदेखि एक्काइस खण्डले भनेको छ तपाईँ र म मिलापका दूतहरू भएका छौँ अब हामी जहाँ गए पनि शान्तिको सुसमाचार लिएर जानेछौँ हाम्रो चौथो आत्मिक हतियार विश्वासको ढाल हो ढाल धातु वा काठले बनेको र छालाले ढाकेको हुन्थ्यो यसले सिपाहीलाई अगाडिबाट आउने भाला बाँड र अग्नि बाँडहरूबाट रक्षा गर्थ्यो ढालहरू एक आपसमा जोड्दा सिपाहीहरूको सम्पूर्ण पङ्क्तिलाई पर्खालले चाहिँ सुरक्षा गर्थ्यो र सिपाहीहरू शत्रु र अघि बढ्न सक्थे ढालले विश्वासको रक्षात्मक हतियारलाई सङ्केत गर्दछ यसले हामीलाई सैतानका अग्नि बाँडहरूबाट बचाउँछ पाउलको समयमा बाणहरू आगोमा तताउँथे र शत्रुलाई प्रहार गर्थे शैतानले हाम्रो हृदय र मनमा झुट्टा कुराहरू निन्दाका विचारहरू अरूका बारेमा घृणित विचारहरू शङ्काहरू र पापले जलेका इच्छाहरूका अग्नि बाणहरूले प्रहार गर्दछ हामीले विश्वासद्वारा यी बाणहरू निभाउनुपर्छ नत्र तिनले हामीभित्र आगो बाल्नेछन् र हामी परमेश्वरको अनाज्ञाकारी हुनेछौँ हामीले विश्वासको ढालको आत्मिक हतियारको प्रयोग गर्नुपर्छ हाम्रो पाँचौँ आत्मिक हतियार मुक्तिको टोप हो सैतनले हाम्रो मनमा आक्रमण गर्दछ उत्पत्ति तिन र दोस्रो कुरुन्ती एघारको एकदेखि तिनको वचन अनुसार सैतनले हब्बालाई त्यसरी नै प्रास्त गरेको थियो टोपले परमेश्वरको अधीनमा रहेको मनलाई जनाउँछ धेरै क्रिस्चियनहरू बुद्धिको महत्त्व छैन भनी सोध्छन् तर बुद्धिले क्रिस्चियन जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ जब परमेश्वरले हाम्रो मनलाई नियन्त्रण गर्नुहुन्छ तब सैतानले हामीलाई बहकाउन सक्दैन परमेश्वरको वचनका सत्यताहरू सिकेका क्रिस्चियनहरू सजिलै बहकिँदैनन् एफिसी चारको एक्काइस अनुसार हामीले यिसुद्वारा सिक्नुपर्छ किनकि उहाँमा सत्य छ दोस्रो पतुष तिनको अठारले हामीलाई अनुग्रहमा र हाम्रा प्रभु र मुक्तिदाता यसु ख्रिस्टको ज्ञानमा बढ्नुपर्छ भनेर सिकाएको छ पाउले सेवा गरेका ठाउँहरूमा तिनले नयाँ विश्वासीहरूलाई परमेश्वरको वचनको सत्यता सिकाए यो आत्मिक टोपले तिनीहरूलाई सैतानको कुराबाट बचाए हाम्रो छैठौँ आत्मिक हतियार आत्माको तरबार हो यो तरबार परमेश्वरले हामीलाई दिनुभएको हतियार हो रोमी सिपाहीले आफ्नो कमरमा छोटो तरबार भिरेका हुन्थे त्यसलाई आम्ने साम्ने लडाइ हुँदा प्रयोग गर्थे हिब्रु चारको बाह्रले परमेश्वरको वचनलाई आत्माको तरबार भनेको छ परमेश्वरको वचन आत्माको धारिलो तरबार हो फलामको तरबारले शरीरलाई काट्छ र छेड्छ तर प्रेरित दुईको सैँतिस पाँचको तेत्तिसको वचनअनुसार परमेश्वरको वचनको दरबारले हामीलाई पापको दोषी ठहराउँछ र हाम्रो हृदय छिया छिया पार्छ भद्रुसले बगैँचामा येसुलाई बचाउन फलामको तरबार प्रयोग गर्न खोजे भनेर लुका बाइसको सत्तालिसदेखि एकाउन्नमा उल्लेख छ तर तिनले पेन्टिकोसमा पवित्र आत्माको तरबारले झन् धेरै राम्रो काम गरे प्रस्थान दुईको एघारदेखि पन्ध्रको वचन हेर्दा मुसाले पनि फलामको तरबार प्रयोग गरेर रा राज्य जित्ने कोसिस गरे तर परमेश्वरको वचनले मात्र मिश्रलाई परास्त गर्न सक्छ भनेर तिनले बुझे परमेश्वरको वचनको प्रयोगले मात्र हाम्रो आत्मिक जीवनलाई धारिलो बनाउँछ आत्माको दरबार अर्थात् परमेश्वरको वचन शक्तिशाली हुन्छ चा। हिब्रु चारको बार अनुसार यो जीवित र शक्तिशाली हुन्छ पवित्र आत्माले परमेश्वरको वचन लेख्नुभयो हामीले विश्वासद्वारा परमेश्वरको वचन ग्रहण गर्दा र प्रयोग गर्दा पवित्र आत्माले वचनलाई प्रयोग गर्नुहुन्छ आत्माको तरबारले निको पार्न र जीवन दिन सक्छ हामीले शैतानको विरुद्ध वचनको तरबार प्रयोग गर्दा त्यो शक्ति हुन्छ शैतानले परमेश्वरको काममा बाधा पुर्याउन सक्दैन येशु उजाड स्थानमा शैतानद्वारा परीक्षामा पर्नुभयो यति बेला उहाँले आत्माको तरबारको प्रयोग गर्नुभयो र शत्रुलाई परास्त गर्नुभयो लुका चारको एकदेखि तेह्रमा हेर्दा यशुले तिन पटक भन्नुभयो यो लेखिएको छ लुगा चारको दश हेर्दा हामी थाहा पाउँछौँ कि सैतानले पनि वचन उद्धित गर्न सक्छ उसले पनि भन्यो यो लेखिएको छ तर सैतानले वचनलाई सत्य र पूर्ण रूपले बोल्दैन त्यसले हामीलाई भ्रम पार्नका लागि परमेश्वरको वचनलाई प्रयोग गर्दछ यसर्थ परमेश्वरले हामीलाई दिनुभएको वचनका हरेक शब्द हामीले जान्नु जरुरी छ परमेश्वरको सम्पूर्ण हात हतियार यसु ख्रिस् हुनुहुन्छ योहन्ना चौधको छ अनुसार ख्रिस्ट सत्य हुनुहुन्छ दोस्रो कुन्ती पाँचको एक्काइस अनुसार उहाँ हाम्रो धार्मिकता हुन्छ एबिसी दुईको चौध अनुसार उहाँ हाम्रो शान्ति हुनुहुन्छ गलात्ती दुईको अनुसार उहाँको विश्वास योग्यताले हाम्रो विश्वासलाई सम्भव बनाउँछ लुगा दुईको अनुसार उहाँ हाम्रो मुक्ति हुनुहुन्छ योहन्ना एकको एक र चौध अनुसार उहाँ परमेश्वरको वचन हुनुहुन्छ हामीले ख्रिस्टमा भरोसा गर्दा हामीले यी सबै आत्मिक खाता तिहार प्राप्त गरेका हुन्छौँ रोमी तेह्रको एघारदेखि चौध पदमा पावलले रोमको चर्चका विश्वासीहरूलाई आत्मिक हतियार लिएर के गर्ने भनेर बताए रोमी तेह्रको एघार अनुसार हतियार लिएर उठ्नुपर्छ र, र, को र पाप त्याग्नुपर्छ रोमी तेह्रको बाह्र अनुसार हामीले ज्योतिको हात हतियार धारण गर्नुपर्छ रोमी तेह्रको चौध पद अनुसार हामीले प्रभु यसु ख्रिसलाई धारण गर्नुपर्छ हामीले आफ्नै शक्तिमा भरोसा गर्नु हुँदैन किनभने हामी आफ्नै शक्तिले दुष्टको मुकाबिला गर्न सक्दैनौँ उहाँको शक्ति महान छ र त्यो हामीले बिर्सनु हुँदैन हामीले जाने जानी, जानी परमेश्वरको सम्पूर्ण हतियार धारण गर्नुपर्छ एफजी छको अठारदेखि बिसमा पाओले प्रार्थनाको बारेमा कुरा गरेका छन् हामीले दिनमा कतिपल्ट प्रार्थना गर्नुपर्छ पाओले पद अठारमा यस प्रश्नको जवाब दिएका छन् सब समय पवित्र आत्मामा प्रार्थना गर्छ पाउले पहिलो थेसलोदेखि पाँचको सत्रमा पनि भनेका छन् निरन्तर प्रार्थना गरिदौँ हामीले पवित्र आत्मामा भरोसा गरेर हाम्रो जीवनमा परमेश्वरको शक्ति पाउन हामीले हर समय प्रार्थना गर्नुपर्दछ अर्को प्रश्न हामीले कसरी प्रार्थना गर्नुपर्छ पाउले पद अप्ठ्यारोमा जवाब दिएका छन् पवित्र आत्मामा प्रार्थना गरौँ हामीले पवित्र आत्माद्वारा निर्देशित र बलियो भएर प्रार्थना गर्नुपर्छ एफिसी छको एक्काइसदेखि चौबिसको खण्ड पाउको अन्तिम अभिवादन हो पावल रोमको झालखानामा थिए तर तिनको हृदय भने एफिसको चर्चमा थियो त्यस कारण तिनले आफ्नो अवस्थाबारे जानकारी गराउन विश्वासीहरूलाई बलियो बनाउन र उनीहरूलाई सान्वना दिन दुखी कसलाई आफ्नो यो पत्र बोकाएर एफिससमा पा पठाए पाउले वचनहरू लेखेर पत्र समाप्त गरे परमेश्वर पिता र प्रवेश्व्रिसबाट दाजुभाइहरूलाई शान्ति र विश्वाससहितको प्रेम हाम्रा प्रवेशुख्रिसलाई अमर प्रेम गर्नेहरू सबैसँग प्रेरित पहाडले भने हाम्रो सङ्घर्ष मासु र रगतको विरुद्धमा होइन तर दुष्टका आत्मिक शक्तिहरूका विरुद्धमा दोस्रोको दिनदेखि दसको दिनदेखि पाँच पदले भन्छ किनभने हामी संसार गाउँ तापनि संसारिक लडाइँ त लड्दैनौँ किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइन तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन् परमेश्वरको ज्ञानको विरुद्धमा खडाउने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ आत्मिक लडाइँमा युद्ध विराम भन्ने कुरा हुँदैन सैतनका योजनाहरूमा विजय प्राप्त गर्नका लागि हामीले सधैँ परमेश्वरका सबै हात हतियार धारण गर्नुपर्छ हामीले परमेश्वरको शिक्षा पालन गर्दा असम्भव कुरा पनि सम्भव हुन सक्छ भनेर सन्त योभन्दा एक्काइसको एकदेखि चौध पदले हामीलाई सिकाएको छ यस खण्डमा हामी येसुले आफ्ना चेलाहरूका लागि आश्चर्य काम गर्नुभएको कुरा देख्छौँ उहाँ मरेकाहरूबाट पुनर्जीवित हुनुभयो र आफ्ना चेलाहरूका देखा पर्नुभयो येसुले आश्चर्य कर्मद्वारा आफ्ना चेलाहरूलाई एउटा बहुमूल्य पाठ पनि सिकाउनुभयो हामीले परमेश्वरका आदेश पालन गर्दा हाम्रो जीवनमा असम्भव कुरा सम्भव हुन सक्छ यिसुले चेलाहरूलाई गालिलमा भेट्न भन्नुभएको थियो जब तिनीहरू उहाँको आगमनका लागि पर्खेर बसेका थिए तब पत्रुसले माछा मार्न जाने निर्णय गरे अरू चेलाहरू पनि तिनको पछि लागेर गए सायद पत्रुसले यसु आउने कुरामा शङ्का गरे पत्रुस माछा मार्ने आफ्नो पुरानो काममा फर्किने विचार गर्दा बाँकी चेलाहरू तिनको पछि पछि लागे तिनीहरू सबै माछा मार्न गए तिनीहरूले रातभरि जाल हाने बाइबलले भन्छ तिनीहरूले एउटा माछा पनि पक्रन सकेन योभन्दा पन्ध्रमा यिसुले भन्नुभयो मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ यो वचन सत्य छ हामीले गर्ने हरेक कुरामा हामीलाई यिसुको सहायता आशिष चाहिन्छ चेलाहरूसँग भोजन थिएन त्यसैले यीसुले तिनीहरूको खाँचो पुरा गरिदिनु भयो तिनीहरूले कहाँनिर जाल हान्नुपर्छ भनेर बताइदिनु भयो चेलाहरूले आज्ञा पालन गरे र तिनीहरू सफल भए हामी आफ्नो शक्तिले काम गर्न कोसिस गर्दा असफल हुन्छौँ तर यसुले हामीलाई भन्नुभएको काम गर्छौँ भने हामी सफल हुन्छौँ योहन्ना येसुले धेरै माया गर्नुभएको चेला थिए तिनले माछा मार्दै गर्दा उत्साहित हुँदै कराएर भने उहाँ त प्रभु पाउनुहुँदो रहेछ पत्रुस आके र समुद्रमा हाम फाले पत्रुसले यीशुलाई धेरै ये प्रेम गर्थे यशुले चेलाहरूसँग बसेर भोजन गर्नुभयो तिनीहरूमा विश्वासको कमी भए पनि उहाँले तिनीहरूलाई स्वीकार गर्नुभयो अब फेरि तिनीहरू यसु र उहाँको सेवा गाईका हिस्सा भयो येसु चिहानमा गाडिएर पुनर्जीवित हुनुभएपछि चेलाहरूले उहाँलाई जीवित, चेला जीवित देखेको यो तेस्रो पटक थियो यशु मृतकबाट पुनर्जीवित हुनुभएको थियो यिसु मानव देह धारण गर्नुभएको परमेश्वर हुनुहुन्छ यिसुलाई अरूबाट सेवा पाउने हक थियो हो। तापनि उहाँसँग सेवकको नम्र हृदय थियो पत्रुषले यिसुको आदेश पालन गरे र तिनले धेरै माछा समाते जाल फाट्न लाग्यो र तिनले आफ्ना व्यापारिक साझेदारहरूलाई साहदा गर्न बोलाए माछाले डुङ्गा भरियो र डुब्न लाग्यो पत्रुष एक्लैले ती सम्हाल्न सकेनन् परमेश्वरको आदेश पालन गर्नुको शक्ति त्यही हो प्रशस्त आशिष हो परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस् तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्